सो हेलो एभ्रिवान वेलकम ब्याक र आज मेरो फेरि सिटिबिटी इन्ट्रान्स एक्जाममा सोध्न सक्ने मोडल क्वेसन्सहरूलाई डिस्कस गर्नेछौँ र यो चाहिँ मोडल क्वेसन 4 रहेको छ। यदि तपाईँले प्रिभियस भिडियोज हेर्नु भएको छैन भने च्यानलमा गएर प्लेलिस्टमा गएर तपाईँ हेर्न सक्नुहुनेछ। सो अनि आजको यस भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसन भनेको छ क्यान यु टेल मी ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ वाट द टाइम इज। त्यसै गरी क्वेसन नम्बर 2 मा भनेको छ द फोन ड्यास क्यान यु एन्सर इट प्लिज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ इज रिङ्गिङ। द फोन इज रिङ्गिङ क्यान यु एन्सर इट प्लिज। क्वेसन नम्बर 3 मा भनेको छ द सर्ट आई एम वेयरिङ वाज बट अन अ ड्यास एट द सुपर मार्केट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ सेल। क्वेसन नम्बर 4 मा भनेको छ ड्यास वाज द वेदर लाइक यु व्हेन यु वेयर इन लन्डन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ वाट। क्वेसन नम्बर 5 मा भनेको छ वी आर गोइङ टु अर्गनाइज ड्यास वान डे क्रिकेट म्याच इन आवर म्युनिसिपालिटी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ अ। क्वेसन नम्बर 6 मा भनेको छ ड्यास ह्याड ही गट होम देन इट स्टार्टेड रेनिङ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ एज सुन एज। त्यसै गरी क्वेसन नम्बर 7 मा हामीले सोधेको छ वी मस्ट डिस्कस ड्यास द म्याटर रियली वेल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ नो प्रिपोजिसन। यसमा चाहिँ कुनै पनि प्रिपोजिसन लाग्दैन। क्वेसन नम्बर 8 मा भनेको छ नो वान विल टेल वाट इज निड फर यु ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ डट। क्वेसन नम्बर 9 मा भनेको छ योर ड्यास इज रियली एप्रिसिएबल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ इन्टेलिजेन्स। क्वेसन नम्बर 10 मा भनेको छ डोन्ट बी सिली ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ विल यु। क्वेसन नम्बर 11 मा भनेको छ द काउन्सिल इज प्लानिङ टु ड्यास अल द ओल्ड हाउसेस इन दिस लोकालिटी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ पुल डाउन। क्वेसन नम्बर 12 मा भनेको छ माई सिस्टर इज ओन्ली 5 बट सी ड्यास अलरेडी रिड भेरी वेल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ क्यान। क्वेसन नम्बर 13 मा भनेको छ व्हिच अफ द फ्लोइङ वर्ड्स इज करेक्टली स्पेल्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ज्याकल JACKAL। त्यसै गरी क्वेसन नम्बर 14 मा भनेको छ देयर आर ड्यास हाउसेस हियर देन इन काठमाडौँ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ फ्युअर। क्वेसन नम्बर 15 मा भनेको छ वी ह्यान्ड टु पोस्टपोन द मिटिङ ड्यास द बन्दा कल्ड इन आवर सिटी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ बिकज अफ। क्वेसन नम्बर 16 मा भनेको छ आई वुड लाइक टु चेन्ज ₹500 ड्यास US डलर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ इन्टु। क्वेसन नम्बर 17 मा भनेको छ यु आर मे बेस्ट फ्रेन्ड ड्यास आई एम टेलिङ यु द सिक्रेट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ जो गरेको छ देयरफोर। त्यसै गरी क्वेसन नम्बर 18 मा भनेको छ यु आर अलवेज फरबिड मी ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ टु रन। क्वेसन नम्बर 19 मा भनेको छ सी सेड द्याट सी ड्यास टु अमेरिका र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ह्याड बिन। त्यसै गरी क्वेसन नम्बर 20 मा सोधेको छ वाइ डोन्ट यु ड्यास। त्यसै गरी क्वेसन नम्बर 20 मा भनेको छ वाइ डोन्ट यु ड्यास योर हाउस पेन्टेड इट लुक्स अग्ली र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ गेट। त्यसै गरी क्वेसन नम्बर 21 मा भनेको छ वाट इज द फ्रिजिङ पोइन्ट अफ अल्कोहल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ -115 डिग्री सेल्सियस। क्वेसन नम्बर 22 मा भनेको छ द फ्रिक्वेन्सी अफ पावर सप्लाई युज्ड इन नेपाल इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 50 हर्ट्ज। क्वेसन नम्बर 23 मा भनेको छ विच वान इज द लाइटेस्ट मेटल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ लिथियम। क्वेसन नम्बर 24 मा भनेको छ विच भाइरस काउजेज HIV र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ रेट्रो। क्वेसन नम्बर 25 मा भनेको छ नेचर अफ द इमेज फर्म बाई कन्भेक्स मिरर इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ भर्चुअल इरेक्ट डिमिनिस्ड। त्यसै गरी क्वेसन नम्बर 26 मा हामीले सोधेको छ विच अफ द फ्लोइङ इज नट एसिड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ NaCl। क्वेसन नम्बर 27 मा भनेको छ एट वाट टेम्परेचर इभापोरेसन अफ वाटर टेक्स प्लेस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ एट अल टेम्परेचर्स। क्वेसन नम्बर 28 मा भनेको छ विच मेटल इज फाउन्ड फ्रिली इन नेचर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ गोल्ड।
त्यसै गरी क्वेसन नम्बर 29 मा भनेको छ which is the male reproductive organ in flowering plant र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ स्टेमेन। क्वेसन नम्बर 30 मा भनेको छ which of the following is a vector quantity र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ फोर्स। त्यसै गरी क्वेसन नम्बर 31 मा सोधेको छ what happen when thyroxine is over secreted र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ obesity। क्वेसन नम्बर 32 मा भनेको छ द एसआई युनिट अफ पोसेन्टियल डिफरेन्स इज डैश र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ भोल्ट। क्वेसन नम्बर 33 मा भनेको छ वेयर इज जीन फाउन्ड यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ इनसाइड द क्रोमोजोम्स। क्वेसन नम्बर 34 मा भनेको छ द टोटल रेसिस्टेन्स व्हेन 3 रेसिस्टेन्स 2 4 5 आर कनेक्टेड इन द सिरिज डैश र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 11। त्यसै गरी क्वेसन नम्बर 35 मा हामीले भनेको छ which of the following expression represents Ohm's law र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ V is directly proportional to I। क्वेसन नम्बर 36 मा भनेको छ what is the SI unit of magnetic field intensity र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ टेस्ला। क्वेसन नम्बर 37 मा भनेको छ what is glass र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ लिक्विड। क्वेसन नम्बर 38 मा भनेको छ which device is used to test the current flowing or not in the conductor र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ एमिटर। क्वेसन नम्बर 39 मा भनेको छ how many numbers of electrons present in the inert gas र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 2 और 8। त्यसै गरी क्वेसन नम्बर 40 मा भनेको छ which device is used to measure the density of water यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ हाइड्रोमिटर। क्वेसन नम्बर 41 मा भनेको छ इन द गिभन फिगर ओ इज द सेन्टर अफ अ सर्कल इफ एंगल एसआर इज इक्वल टु 140 डिग्री व्हाट विल बी द भ्यालु अफ एंगल पीक्यूएस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 20 डिग्री। त्यसै गरी क्वेसन नम्बर 42 मा हामीलाई सोधेको छ if the circumference of the base of a cylinder and the sun of the radius and its height are 88 cm and 44 cm respectively then the total surface area of the cylinder is dash र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 3872 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 43 मा भनेको छ in a 2-digit number the sum of the digits is 7 and difference is 3 what will be the digit of tens place र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 5। क्वेसन नम्बर 44 मा भनेको छ व्हाट इज द अर्डर अफ द सर्ट इन रुट 3x र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 2। क्वेसन नम्बर 45 मा भनेको छ इफ ए एन्ड बी आर टु सेट्स व्हाट इज द इक्वल टु ए इन्टरसेक्सन ए युनियन बी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ ए। त्यसै गरी क्वेसन नम्बर 46 मा भनेको छ द लेन्थ अफ 3 साइड्स अफ अ ट्रायंगल आर x सेन्टिमिटर y सेन्टिमिटर एन्ड z सेन्टिमिटर रेस्पेक्टिभली व्हाट इज द एरिया अफ द ट्रायंगल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ रुट अन्डर यस यस माइनस एक्स यस माइनस वाई यस माइनस जेड सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 47 मा भनेको छ इन द गिभन फिगर ओ इज द सेन्टर अफ सर्कल if angle OAB is equal to 60 degree and AB complement is equal to x centimeter what will be the length of AB र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 5 by x by 3 सेन्टिमिटर। त्यसै गरी क्वेसन नम्बर 48 मा भनेको छ the value of the variable x in a equation are 2 and 3 what will be the quadratic equation र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ जो गरेको छ x² माइनस 5x प्लस 6। त्यसै गरी क्वेसन नम्बर 49 मा भनेको छ व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर डिभिजिबल बाई 2 और नम्बर व्हेन इट इज फेयर डाइस इज थ्रोन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 1/2। क्वेसन नम्बर 50 मा भनेको छ बाई सेलिङ अ बाइसाइकल फर ₹2850 a shopkeeper gains 14% if the profit is reduced to 8% then SP will be what र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 2700।
क्वेसन नम्बर 51 मा भनेको छ व्हाट इज द एचसीएफ अफ रिलेटिभ प्राइम नम्बर्स ए बी एन्ड सी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 1। त्यसैगरी क्वेसन नम्बर 52 मा भनेको छ in a continuous series the mean is equal to 35.8 summation f of x equal to 1587 plus 4p and summation f is equal to 7p plus 3 what will be the value of p र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 6। क्वेसन नम्बर 53 मा भनेको छ इन द गिवन फिगर विथ द सेन्टर अफ अ सर्कल AC is equal to BD arc and angle BCD is equal to 25 degree what will be the value of angle CEB यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 65 डिग्री। क्वेसन नम्बर 54 मा भनेको छ द भ्यालु अफ एक्स इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 2। त्यसैगरी क्वेसन नम्बर 55 मा हामीलाई सोधेको छ आर्टिकल इज सोल्ड फर रुपिज 11500 आफ्टर अलाउइङ द डिस्टेन्स 8% व्हाट इज द मार्केट प्राइस अफ द आर्टिकल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 12500। क्वेसन नम्बर 56 मा भनेको छ टु शिप्स आर सेलिङ इन द सी on the two sides of a lighthouse the angle of elevation of the top of the lighthouse is observed from the ship at 30 degree and 45 degree respectively if the lighthouse is 100 meter high the distance between the two ships is र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 34.64 मिटर। क्वेसन नम्बर 57 मा भनेको छ इफ सेट ए इज इक्वल टु ABEF एन्ड सेट बी इज इक्वल टु BEGA व्हाट इज NB माइनस ए र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 1। क्वेसन नम्बर 58 मा भनेको छ टु ट्यान्जेन्ट लाइन्स व्हिच आर ड्रन फ्रम एन एक्सटर्नल पोइन्ट टु अ सर्कल इज ड्यास यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ प्यारेलल। क्वेसन नम्बर 59 मा भनेको छ इफ 7 इज एडेड टु द स्क्वायर अफ नेचुरल नम्बर देन द रिजल्ट इज 43 व्हाट इज द नम्बर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ +-6। क्वेसन नम्बर 60 मा भनेको छ व्हाट इज द फर्मुला टु फाइन्ड द पेरिमिटर अफ द बेस अफ अ कोन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 2πr। साथीहरु भिडियोलाई लाइक गर्नुहोस् र अझै पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने तपाईं च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर अलरेडी धेरै भिडियो जस्तै अपलोडेड छ। सो थ्यांक यू।